नेपालको बैंकिङ क्षेत्रमा 3 दशकको गौरवमय इतिहास बोकेको हिमालयन बैंक वित्तीय एवं व्यावसायिक रूपमा थप सबल, सक्षम र अग्रणी बैंक बन्दै गएको छ। तत्कालीन समयमा बैंकिङ क्षेत्रको आवश्यकताको उपजको रूपमा यस बैंकको उदय भएको थियो। मुख्यतः बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मुलुक खुला अर्थतन्त्रमा गएसँगै स्वस्थ प्रतिस्पर्धाका लागि थप बैंक आवश्यक थियो। जतिबेला निजी लगानीमा नोबेल, ग्रिनलेज र इन्डोस्वेज गरी 3वटा बैंक स्थापना भइसकेका थिए। सो अवस्थामा पाकिस्तानको हबीब बैंकसँगको संयुक्त लगानीमा यस बैंकको स्थापना भएको थियो। तत्कालीन अवस्थामा यस बैंकका प्रमुख नेपाली प्रवर्धकहरूमा हिमालय शमशेर राणा, पृथ्वी बहादुर पाण्डे, नरसिंह बहादुर श्रेष्ठ र मोहन गोपाल खेतान हुनुहुन्थ्यो। बैंकको औपचारिक उद्घाटन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। स्थापनापछि छोटो समयमै मुलुकभर बैंकिङ पहुँच विस्तार गर्न हिमालयन बैंक सफल भएको थियो। मुलुकको बैंकिङ क्षेत्रमा आधुनिकता भित्राउने श्रेय हिमालयन बैंकलाई जान्छ। बैंकले सन् 1994 मा अटोमेटेड टेलर मेसिन एटीएम ल्याएपछि नेपालको भुक्तानी प्रणालीमा इलेक्ट्रोनिक प्रविधिको प्रयोग सुरु भएको हो। यस्तै बैंकले नेपाली बजारमा पहिलो पटक आफ्नो पूर्ण स्वामित्वको क्रेडिट कार्ड सञ्चालनमा ल्याएको थियो, जुन एकदम लोकप्रिय बन्न सफल भयो। अहिले यस बैंकले बैंकिङ क्षेत्रको विकास र बैंकिङ प्रति ग्राहकको बढ्दो चेतनालाई मध्यनजर गर्दै भिजा कार्ड, मास्टर कार्ड, अमेरिकन एक्सप्रेस, एमएक्स, युनियन पे, एससीटी कार्ड जस्ता सेवा दिँदै आएको छ। हाल बैंकले क्यास रिसाइकलर मेसिन समेत सञ्चालनमा ल्याइसकेको छ। यसबाहेक मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङका साथै अनलाइन मार्फत विभिन्न बैंकिङ सेवा सुविधा सञ्चालनमा ल्याइएको छ। समग्रमा डिजिटलाइजेसन र अत्याधुनिक बैंकिङ सेवा विस्तारमा हिमालयन बैंकले ठूलो फड्को मारिसकेको छ र यो क्रम निरन्तर जारी छ। साथै बैंकले काठमाडौँको दरबार मार्ग र न्यू रोडमा बैंकिङ सेवाका लागि आफ्नै भवन निर्माण गर्दैछ। यस बैंकले प्रस्तुत गरेको हिमाल रेमिट प्रिमियम अनलाइन ग्राहक केन्द्रित र आधुनिक प्रणालीमा सञ्चालन भइरहेको रेमिट्यान्स सेवा हो। करिब 2 दशकदेखि रेमिट्यान्स सेवा सुविधा प्रदान गर्दै आएको हिमालयन बैंक यस क्षेत्रकै अग्रस्थानमा छ। हाल विश्वका 16 देशमा हिमाल रेमिटको बृहत नेटवर्क छ, जसमार्फत सहज र सुलभ ढङ्गले रेमिट्यान्स सेवा प्रवाह हुँदै आएको छ। हाल यस बैंकको निक्षेपतर्फ 10 प्रकारका खाता र 11 प्रकारका कर्जा खाता सञ्चालनमा छन्। बैंकको चुक्ता पुँजी 14 अर्ब 62 लाख रुपैयाँ छ। गत आर्थिक वर्षसम्ममा बैंकले 1 खर्ब 78 अर्ब 48 करोड निक्षेप सङ्कलन गरेको छ भने 1 खर्ब 56 अर्ब 44 करोड कर्जा लगानी गरेको छ। बैंकले कुल 74 शाखा, 7 विस्तारित काउन्टर, 161 एटीएम र 6000 भन्दा बढी पीओएस टर्मिनल्सबाट वित्तीय सेवा प्रदान गर्दै आएको छ। बैंक सामाजिक उत्तरदायित्वका काममा समेत प्रतिबद्ध रहँदै आएको छ। शिक्षा, स्वास्थ्य, वित्तीय साक्षरता, विपद, मानव सेवा, खेलकुद लगायतका क्षेत्रमा बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत करोडौं रुपैयाँ सहयोग गरिसकेको छ। यसबाहेक विभिन्न कार्यक्रममा समेत बैंकले सहकार्य गर्दै आएको छ। स्थापनाको छोटो समयमै मुलुकभर बैंकिङ पहुँच विस्तार गर्न सफल सिभिल बैंक लिमिटेड अन्ततः हिमालयन बैंक लिमिटेडसँग समाहित भएको छ, जसअनुसार एकीकृत कारोबार सुरु हुँदैछ। 12 वर्षको यात्रामा यस बैंकले बनाएको ब्रान्ड, आर्जित विश्वास र अर्थतन्त्रमा पुर्याएको टेवा निकै ठूलो छ। नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त गरी 2067 मङ्सिर 10 गतेदेखि बैंकले कारोबार सुरु गरेको थियो, जसको उद्घाटन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गर्नुभएको थियो। स्थापनापछि देशभर बैंकिङ पहुँच विस्तारको लक्ष्यमा यो बैंक अग्रसर भएको थियो। सिभिल बैंकले आर्थिक वर्ष 2070-71 मा एक्सिस डेभलपमेन्ट बैंक र सिभिल मर्चेन्ट वित्तीय संस्थासँग मर्ज गरेको थियो। यससँगै बैंकको चुक्ता पुँजी 2 अर्ब 88 करोड पुगेको थियो। यस्तै आर्थिक वर्ष 2073-74 मा इन्टरनेसनल लिजिङ एन्ड फाइनान्ससँग मर्ज तथा युनिक फाइनान्स र हामा मर्चेन्ट एन्ड फाइनान्सलाई प्राप्ति गरेको थियो। यसपछि बैंकको चुक्ता पुँजी 5 अर्ब 18 करोड पुगेको थियो।
यस्तै पछिल्लो समय केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको संख्या घटाउने नीति लियो। तदनुरूप यस बैंकले विभिन्न मितिमा विभिन्न बैंकहरूसँग मर्ज तथा प्राप्तिका लागि छलफल गरेको थियो। जसअनुसार विक्रम सम्वत 2079 असार 29 गते 100 बराबर 80.28 को शेयर स्वाप अनुपातमा हिमालयन बैंकसँग प्राप्तिमा जाने प्रारम्भिक सम्झौता गरियो। यस सम्बन्धी विशेष प्रस्ताव बैंकको पुस 28 मा सम्पन्न साधारण सभाबाट पारित भएको थियो। समृद्धिका लागि सिभिल बैंक भन्ने नाराका साथ अघि बढेको सिभिल बैंकले आफूलाई नमुना बैंकको रूपमा प्रस्तुत गरिरहेको थियो। यसका लागि मौलिक बैंकिङ सेवा पस्कँदै आउनु यस बैंकको प्रमुख विशेषता थियो। आफ्नै नाम र ब्रान्डमा सञ्चालनमा रहँदा समेत सिभिल बैंक बृहत शाखा सञ्जाल, डिजिटल एवं अत्याधुनिक बैंकिङ र सरल कर्जा सुविधामा प्रतिबद्ध रहँदै आएको थियो। यसरी बैंकिङ सेवा मार्फत मुलुकको समग्र आर्थिक तथा सामाजिक विकासमा पुर्याएको देनलाई बैंकले गौरवको रूपमा लिएको छ। एकीकृत कारोबार हुनु अघिसम्म सिभिल बैंकले 115 शाखा, 13 एक्सटेन्सन काउन्टर, 2 शाखा रहित बैंकिङ सेवा र 102 एटिएमबाट सेवा प्रवाह गर्दै आएको थियो। 12 वर्ष लामो यात्रामा बैंक व्यावसायिक एवं वित्तीय कारोबारमा मात्र होइन, सामाजिक उत्तरदायित्वका काममा समेत जिम्मेवार र सक्रिय रहँदै आएको थियो। हाल सिभिल बैंकको चुक्ता पुँजी 9 अर्ब 52 करोड रुपैयाँ छ। गत आर्थिक वर्षको मुनाफाबाट बैंकले चुक्ता पुँजीको 5% बोनस शेयर पारित गरेको थियो। स्थापना यता हालसम्म बैंकले 93 अर्ब 74 करोड रुपैयाँ निक्षेप सङ्कलन तथा 87 अर्ब 85 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। नेपाल राष्ट्र बैंकको नीतिगत प्रोत्साहनपछि लगानीकर्ताको सर्वोपरि हित र व्यावसायिक उद्देश्य प्राप्तिलाई समेत ध्यानमा राख्दै यस बैंकले प्राप्तिमा जाने बाटो रोजेको हो। तर मुलुकको समग्र बैंकिङ तथा आर्थिक क्षेत्रमा यस बैंकको योगदान आम उद्यमी, व्यवसायी, बैंक सञ्चालक र बैंकमा आबद्ध नागरिक माझ सधैँ स्मरणीय रहनेछ। पछिल्लो समय नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मर्जर तथा प्राप्तिमा प्रोत्साहन गरेपछि हिमालयन बैंकले पनि यसमा उदारता देखाएको छ। लगानीकर्ताको सर्वोपरि हित र व्यावसायिक उद्देश्य पूर्तिका लागि समेत बैंकले मर्जर तथा प्राप्तिमा आफूलाई खुला राखेको थियो। जसअनुसार केही बैंकहरूसँग मर्जर तथा प्राप्तिका लागि छलफल गरेकोमा अन्ततः 2079 असार 29 गते 100 बराबर 80.28 को शेयर स्वाप अनुपातमा सिभिल बैंकलाई प्राप्ति गर्ने प्रारम्भिक सम्झौता गरियो। यस सम्बन्धी विशेष प्रस्ताव दुवै बैंकको पुस 28 मा सम्पन्न साधारण सभाबाट पारित भएको थियो। हिमालयन बैंक र सिभिल बैंकका अध्यक्षद्वयबाट एकीकृत कारोबारको शुभारम्भ गरिएको थियो। बैंकको क्यापिटल बेस ठुलो र आफ्ना व्यावसायिक विकासको आवश्यकता पूर्ति गर्न आफ्नो अनुगणित सम्भावनाहरू सार्थकता प्रदान गर्न हिमालयन बैंक एउटा मिल्ने सहयात्रीको खोजीमा थियौँ। हामीले सेवामा अभिवृद्धि र प्रतिस्पर्धाको सामना गर्न र देशकै आर्थिक स्थिरताको लागि सिभिल बैंकलाई प्राप्तिका लागि उपयुक्त देख्यौँ। आगामी दिनमा जुन सिभिल बैंकले ग्रहण गरेको डिजिटाइजेसनको जुन माध्यम थियो त्यो हिसाबले हामी कम कर्मचारीबाट बढीभन्दा बढी प्रोडक्टिभिटी निकाल्ने हिसाबले चाहिँ हामी अघि बढिरहेका थियौँ। त्यही अवधारणाले पनि हिमालयन बैंकले आगामी दिनमा अवलम्बन गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसअनुसार गत शुक्रबारदेखि एकीकृत कारोबार सुरु भइसकेको छ। हिमालयन बैंकले सिभिल बैंकलाई प्राप्ति गरेसँगै बैंकको कुल अधिकृत पुँजी 26 अर्ब, जारी तथा चुक्ता पुँजी 21 अर्ब 65 करोड र कुल पुँजी कोष 36 अर्ब 69 करोड रुपैयाँ भन्दा बढी पुगेको छ। यसैगरी बैंकको कुल शाखा सञ्जाल 189, विस्तारित काउन्टर 20 र एटिएम संख्या 263 पुगेको छ।
प्राप्तिपछि एकीकृत बनेको बैंकको निक्षेप 2 खर्ब 74 अर्ब भन्दा बढी र कर्जा प्रवाह 2 खर्ब 50 अर्ब भन्दा बढी रहेको छ। यस्तै बैंकको कर्मचारी संख्या 1970 जना भन्दा बढी छन्। हामीहरु चाहिँ यो एक्विजिसन भएपछि हामीहरु टोटल डिपोजिट्समा हामी चाहिँ 7औं तहमा हुन्छ बैंकिङको र्याङ्किङमा। इन टर्म्स अफ टोटल लोन्स एन्ड एडभान्सेस पनि हामी 6th हुन्छ र चाहिँ नि हाम्रो टोटल एसेट साइज वाज 7th, टोटल लोन्स एन्ड एडभान्सेसमा 7th, टोटल डिपोजिटमा 7th, टोटल इक्विटीमा पनि 7th, ग्रोस इन्ट्रेस्ट इन्कममा हामी 4th हुन्छ र नेट इन्ट्रेस्ट इन्कममा हामी 4th हुन्छ। अब हामीहरुको चाहिँ नि अब फुटप्रिन्ट ब्रान्चेसहरु पनि टोटल नम्बर अफ ब्रान्चेस पनि हामीहरुको 189 हुन्छ र 20 एक्सटेन्सन काउन्टर्स। टोटल नम्बर अफ अकाउन्ट्स हिमालयन बैंकको अहिले चाहिँ नि हाम्रो झन्डै 7 लाख प्लस हरियाणामा र चाहिँ नि सिभिल बैंक चाहिँ नि 8 लाख प्लस गरेर हाम्रो चाहिँ झन्डै 1.6 मिलियन अकाउन्ट्सहरु हुन्छ। सिभिल बैंकलाई प्राप्ति पछिको एकीकृत कारोबारबाट हिमालयन बैंकको वित्तीय तथा व्यावसायिक आकार मात्र बढ्ने छैन, मुलुकको अर्थतन्त्रमा यसले पुर्याउने योगदान समेत फराकिलो हुनेछ। आन्तरिक एवं बाह्य कारणले मुलुकको आर्थिक क्षेत्रको इकोसिस्टम नै खलबलिएको र त्यसबाट बैंकिङ क्षेत्र समेत प्रभावित भइरहेको अहिलेको अप्ठ्यारो स्थिति सहज बनाउन हिमालयन सिभिल एकीकृत कारोबारले ठूलो भर्तेक पुग्नेछ, जुन आर्थिक क्षेत्र चलायमान बनाउन कोसेढुङ्गा साबित हुनेछ।